नमस्कार स्वास्थ्य जागरणका लागि हाम्रो प्रयास स्वास्थ्य सन्देशमा स्वागत गर्दछु म पारु लामो समयसँगै हामीलाई कोरोनाले तहस नहस पारेको अवस्थामा धेरैको ज्यान समेत गुमाउनु परेको अवस्थामा फेरि कोरोना निर्मूल हुन नपाउँदै पुनः दोहोरो कोरोना सुरु भइसकेको छ जसले गर्दा पठन पाठनसँगै व्यवसाय क्षेत्रमा पनि असर पारेको छ यो अवस्थामा हामी यो कोरोनासँग कसरी बस्न सक्छौँ यस्तो अवस्थामा कसरी व्यवस्थापन गर्ने यो कोरोनाका लक्षणहरू कस्ता कस्ता खालका हुन्छन् यो कतिको जोखिम छ त विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ सोही विषयवस्तुमा रहेर विस्तृत रूपमा जानकारी गराउन हुनको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर महेश राज घिमिरे आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ डाक्टर सबैलाई कार्यक्रममा नमस्कार आरामै हुनुहुन्छ हजुर अब कोरोनाले भयभय स्थिति ल्याउँदैछ बिजी समयमा हुनुहुन्छ हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद कोरोनालाई अगाडि बढाउँ डाक्टर साहब यो कोरोनाको कुरा गर्दाखेरि पहिलो चरणको कोरोना अस्थाउन नपाउँदै फेरि दोस्रो चरणको कोरोना पनि आइसक्यो भन्ने बजारमा हल्ला छ र आइसक्यो भने हामी रिजल्ट पनि देखिसक्यौँ यो दुईवटा बिच कस्तो फरक छ यो कोरोना भाइरस चाहिँ पहिलाकै कोरोना भाइरस जस्तै हो होइन तर यसले चाहिँ आफ्नो अलिकति रूप चाहिँ परिवर्तन गरेर आएको मात्रै हो उसले गर्ने कामहरू चाहिँ लगभग पहिलाको जस्तै हो तर अब हाम्रो भाषामा भन्दाखेरि चाहिँ पहिलाको भन्दा अलिकति इन्फेक्टिभिटी हाई छ भनेको चाहिँ चाँडै अरूमा सर्न सक्ने सम्भावना बढी छ तर सिभिरिटी अलिकति कम छ भनेर चाहिँ त्यस्तो खालको भएको छ तर जहिले पनि एउटै कुरा आउँछ कि अब यसलाई धेरै अनुसन्धान गर्न सकिएको छैन टाइम पिरियड कम भएको हुनाले अब वर्षौँदेखि सय वर्ष दुई वर्षदेखि चाहिँ कुनै पनि एउटा चाहिँ जीवाणुमा चाहिँ अनुसन्धान भएर आएको बेलामा चाहिँ हामीले ल यस्तो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ किटान गरेर भनिरहेको बानी त्यही भएर अब यो छोटो समयमा यो यस्तै हुन्छ यसलाई यस्तैबाट जान्छ भनेर चाहिँ भन्न सकिँदैन तर अहिलेसम्म जति थाहा भएको छ यो चाहिँ चाँडै अरूमा सर्ने तर सर्दाखेरि पनि पहिलाको जति चाहिँ खराब नगर्ने तर खराब चाहिँ अलिअलि चाहिँ गर्छ भनेर चाहिँ थाहा पाइएको छ डाक्टर साहब यो यसका लक्षणहरू पहिलासँगै अरू केही थप्छन् कि लक्षणहरू कस्तो कस्तो देखा पर्छ त लक्षणहरू सबै एउटै हो पहिलाको जस्तै हो लक्षणहरू चाहिँ अब ज्वरो आउने खोकी लाग्ने खोकी पनि पहिलाको जस्तै तपाईँको चाहिँ ड्राई कफ नै हुन्छ भन्न खोजेको चाहिँ सुक्खा खोकी लाग्छ अनि छाती समातेको जस्तो हुने अनि टाउको दुख्ने ज्वरोले गर्दाखेरि अरू जुन हुनुहुन्छ जिउ दुख्ने टाउको दुख्ने खाना मन नलाग्ने यी सब कुराहरू नै हो पहिलाको जस्तै हो र यो लगायत अरू अरू भाइरल इन्फेक्सनमा पनि फेरि सेम हुन्छ एउटै हुन्छ फेरि है त भाइरल इन्फेक्सन लगभग सबैमा उस्तै नै लक्षणहरू हुने हो त्यही भएर यो त झन् कोरोनाभित्रकै भाइरस हो त्यसले गर्दाखेरि चाहिँ खासै लक्षणमा फरक छैन तर यसले अलिकति पहिलाको भन्दा अलिकति असर चाहिँ कम गर्ने तर चाँडै सर्ने चाहिँ यसको चाहिँ विशेषता हो यो सङ्क्रमणको जोखिम अलिक बढी नै हो पहिलाको भन्दा चाँडै चाहिँ सर्छ भन्ने चाहिँ अब अहिलेसम्म वैज्ञानिकले पत्ता लगाएको अनुसारले चाहिँ चाँडै सर्छ एउटाबाट अर्कोमा चाहिँ फास्ट ट्रान्समिट हुन्छ भन्ने कुरा चाहिँ छ अनि डाक्टर साहब यो दोस्रो चरण बल्ल सुरुवाती अवस्था पनि मानौँ हामी होइन यस अवस्थामा चाहिँ सबैलाई जानकारी पनि नहोला तर यस्तो अवस्थामा हामी व्यक्ति स्वयं व्यक्तिहरूले चाहिँ आफूलाई बच्न के कस्तो कस्तो लक्षणहरू आयो भने बच्ने र अरूलाई बचाउन पनि हामी प्रयास कस्तो खालको प्रयास गर्न सक्छौँ ओके पहिला पनि मैले भन्दाखेरि चाहिँ इन्टरभ्यू दिँदाखेरि अथवा पेसेन्टलाई भन्दाखेरि चाहिँ मैले के भन्छु भनेदेखि हाम्रोमा कोरोना भाइरस या अरू भाइरसहरू पहिल्यैदेखि थियो जुन हामीले फ्लु भाइरस भन्छौँ इन्फ्लुएन्जा भाइरस सिजनल फ्लूहरू भन्छौँ त्यो पनि पहिल्यैदेखि छ इभन फ्लु भाइरसहरू पनि राम्रो खालको चाहिँ होइन त्यो पनि नराम्रो त्यसले पनि असर चाहिँ गर्न सक्छ त्यसले पनि निमोनिया गराएर उस्तै पऱ्यो भनेदेखि ज्यान पनि लिन सक्छ त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो कस्तो भने नेग्लेक्टेड थियो मान्छेलाई चाहिँ मतलब थिएन सिँगान बगि राखेको छ अथवा चाहिँ हाँसी गरिरहेको छ केही मतलब छैन भन्ने थियो अब अहिले चाहिँ ज्यानै जान सक्छ है भनेर मात्रै अलिकति सतर्कता अपनाउन खोजिएको हो तर यो यसबाट बच्नको लागि चाहिँ जुन साधारणतया हामीले बुझ्नुपर्ने छ जस्तो मास्क लगाउनु पर्ने जहाँ पाए त्यहीँ नखोक्ने खोक्दाखेरि हातले चाहिँ तपाईँको त्यो छोपेर खोक्ने अनि त्यसपछि नछुने यदि रुवा लागेको छ भने अरूलाई चाहिँ हत्तपत्त नछुने अनि सकेसम्म आफूलाई चाहिँ आइसोलेट गरेर राखेको हुन्छ किनभने रुवाखोकी चाहिँ तपाईँको कोरोना भाइरस पनि तपाईँको दसदेखि चौध दिनमा सन्चो हुन्छ भन्ने छ नि त त्यसले गर्दाखेरि लगभग पाँचदेखि सात दिन नभए कहिले काहीँ दस दिनमा पनि
पनि यो आफै सन्चो भएर जाने कुराहरू हो त्यसले गर्दा आफूले आफूलाई चाहिँ अलिकति आइसोलेट गरेर राख्यो भनेदेखि चाहिँ अरू अरूलाई चाहिँ हामीले बचाउन सक्छौँ क्या त्यसले गर्दाखेरि चाहिँ मेन कुरा अब त्यही एसएमएस जुन हामीले भन्छौँ सेनिटाइजर लगाउनु पऱ्यो अनि मास्क लगाउनु पऱ्यो र डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो त्यो त छँदैछ तर पनि हामीले चाहिँ अब के सोच्नुपर्छ भनेदेखि यत्रो एक वर्ष लकडाउन भयो हामीले यत्रो भोग्यौँ हामीले काम नगरिकन बस्यौँ बच्चाहरू पढ्न पाएनन् होइन काम गर्ने मान्छेले काम गर्न पाएन कतिजना चाहिँ डेली कमाएर खाने मान्छेहरूले चाहिँ खानालाई धौधौ भयो होइन त्यही भएर हामीले के बुझ्यौँ भनेदेखि चाहिँ अब चाहिँ यस्तो यस्तो पनि रोग हुँदो रहेछ है हामी चाहिँ जथाभावी गर्नु हुँदैन रहेछ है यो रोगहरू चाहिँ सर्दो रहेछ टिभीभन्दा खतरनाक रहेछ है भन्ने कुराहरू चाहिँ अब सायद एक वर्षदेखि त सबैजनाले बुझ्नु नै भएको होला तर अझै पनि हामीले मास्कहरू नलगाएको भेट्छौँ त्यही भएर बच्ने तरिका चाहिँ त्यही एसएमएस नै हो र अरूलाई नसरोस् भनेर चाहिँ ध्यान दिने अनि चाहिँ डक्टर साहब यो हाम्रो जानकारी हुँदा हुँदै पनि त्यति फलो नगरेको पनि पाइयो होइन अनि चाहिँ डक्टर साहब कस्तो छ भने केही सङ्क्रमणबाट देखिने तिनी साङ्केतिक जुन हाम्रो सिम्टम्सहरू छ त्यो देखिएको बिरामीहरूले चाहिँ चेक गर्न अलिकति हिचकिचाएको र डराएको पाइयो नि यो कारण चाहिँ के हो अब यो फलो नगरेको पाइयो भन्ने कुरा चाहिँ एकदम सही हो होइन हामीले अहिले जस्तो अहिले पनि मैले पेसेन्टहरू हेर्दाखेरि चाहिँ बिना मास्क लगाएर आइदिइराख्नु भएको छ खोकी लागेर पुरै भिडभाडमा खोकिराख्नु भएको छ अरूलाई सर्ला कि मलाई सर्ला कि भनेर चाहिँ मतलबै गर्नुभएको छैन अब खै अब त्यो त्यो एउटा चाहिँ एजुकेसन लेभलले पनि हो कि एउटा एउटा ग्रुप अथवा चाहिँ एउटा चाहिँ लेभलको मान्छेहरूले चाहिँ त्यो जति जति मतलब अलर्ट हुनुपर्ने हो जति चाहिँ सावधान हुनुपर्ने हो त्यति नभएको चाहिँ पाइएको छ सबैमा त होइन धेरैजना त अलर्ट पनि हुनुहुन्छ सायद एजुकेसनले नै केही फरक पारेको हो कि अथवा इग्नोरेन्स पनि हो कि अहिले चल्दै गर्छ हुँदै गर्छ यस्तै त हो नि भनेर चाहिँ हुन्छ नि त्यो पनि हुन्छ र सर्टेन एजभन्दा माथि मैले अझ स्पेसल्ली त 50 एजभन्दा माथि जसले चाहिँ आफ्नो छोराछोरीहरू सब बिहासिया गरेर अब चाहिँ मेरो काम सक्यो अब त म त जानियो भनेर चाहिँ जुन बस्नुहुन्छ नि अब हामी कोरोनाको कुरा गर्छौँ यहाँ ब्लड प्रेसर लागेको बिरामीलाई औषधि खानुहोस् भनेर भन्दाखेरि टाउको फोड्नुपर्छ होइन सुगरको औषधि खानुहोस् चिनी नखानुहोस् भन्दाखेरि कहिले काहीँ त भइहाल्छ नि भनेर भनिदिनेहरू पनि छन् त्यसले गर्दाखेरि सायद यो हाम्रो चाहिँ त्यो नेपाली परिपाटी नै हो कि अब के हो पनि अलिकति अलर्टनेस चाहिँ कमै छ हाम्रोमा यहाँ नगर्ने व्यवस्था गर्ने बानी छ बढी छ नेपालीहरूमा जसले गर्दा पछि चाहिँ आफूलाई नै सताउने गरेको खतराबाट आफू परियो नि त होइन त्यो थाहा पनि छ थाहा नभएको पनि होइन ज्यान जान सक्छ नि त आमा अथवा त बुवा भनेर भन्दाखेरि चाहिँ अनि ठिकै छ अब त भइहाल्यो नि यस्तै त हो नि अब सकिहाल्यो नि भन्ने भनिदिने क्या अब त्यस्तो खालको चाहिँ एन्सरहरू आउँछ होइन अनि चाहिँ डक्टर साहब अहिले यो दोस्रो चरणको लहर सुरु पनि भइसक्यो तपाईँ स्वास्थ्य क्षेत्रमा लागिराख्दाखेरि कस्तो छ बिरामीको सङ्ख्या बढ्दो छ सङ्क्रमित जुन सङ्ख्यामा देख्नु पर्ने प्रत्यक्ष रूपमा चाहिँ मैले अहिले धेरै भेटाएको छैन तर हामीले चाहिँ टेस्टहरू गर्दाखेरि चाहिँ फाटाफुट्टा पोजिटिभहरू आइरहेको छ तर अब चाहिँ अब हाम्रो चाहिँ अब त्यो सायद त्यही कुरासित खेल्दाखेरि अब कानमा पनि त्यो कस्तो खोकी चाहिँ हुनसक्छ भनेर हामीले चाहिँ अड्कल गर्न सकिसके मतलब जानिसकेका छौँ त्यही भएर यो खोकी चाहिँ कोरोना हुनसक्छ है भनेर हामीले चाहिँ पठाउँदाखेरि लगभग 90% मिल्छ अहिले चाहिँ त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो सुक्खा खोकी अनि त्यसपछि अनि आलस्यता यी सब कुराहरू मिलाउँदाखेरि चाहिँ धेरैजना बिरामीहरूलाई चाहिँ अहिले सङ्क्रमण जस फैलिरहेको चाहिँ भेटिएको छ यस्तो छ अनि चाहिँ डक्टर साहब हामीले पहिलो चरणमा धेरै अवस्था पनि पार गऱ्यो धेरै जटिल पनि आयो धेरै लामो प्रयास पश्चात हामीले खोप पनि सेवा लिन पायो होइन तर कस्तो जनसमुदायमा के पनि पाइयो भने पहिलो चरणको खोप लगाएको व्यक्तिहरूमा म चाहिँ खोप लगाइसकेपछि सङ्क्रमण मुक्त छु है भन्ने गलत धारणा पनि छ नि त यसलाई हामी कसरी बुझाउने खोप भन्ने चिजलाई नै सुरुमा चाहिँ कसरी बुझ्नु पऱ्यो भनेदेखि भ्याक्सिन भनेको तपाईँको कुनै पनि चिज इभन पोलियोमा पनि तपाईँको भ्याक्सिन लगाउँदैमा पोलियो पुरै निर्मूल हुने होइन नभए त्यस्तो भएको भएदेखि त किन दुई चरणमा चाहिँ पोलियो थुपा खुवाइन्थ्यो र किन एक्स्ट्रा होइन डोजिङ बुस्टर डोज पनि किन गरिन्थ्यो त्यसले गर्दाखेरि खोप भनेको केही हदसम्म रोक्न सक्ने कुरा मात्रै हो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ खोप लगाउँदैमा म चाहिँ अब मलाई केही पनि हुँदैन अब कोरोनाले छुँदै छुँदैन भन्नु चाहिँ त्यो त सरासर गलतै हो त्यही मैले अघि भने नि हाम्रोमा कस्तो छ भनेदेखि चाहिँ एउटा एक किसिमको बुझाइ कस्तो छ भनेदेखि चाहिँ मैले आफूले बुझेकै सबैभन्दा ठुलो बुझाइ हो भन्ने पनि एउटा चलन छ त्यो नै अनि अर्को चाहिँ के छ भने मैले आफूले बुझेपछि मैले बुझेको सही हो कि होइन भनेर कन्फर्म गर्ने पनि बानी छैन इभन डक्टरकोमै आएर अब हामीले नै औषधि यो खाँदा ठिक हुन्छ यो खाँदा ठिक हुँदैन भन्दा पनि हामीलाई नै उल्टै प्रश्न गरिदिने पनि त्यो परिपाटी छ होइन त्यसले गर्दाखेरि चाहिँ त्यो बुझाइमा हाम्रो गडबडी छ र त्यो बुझाइ चाहिँ कतिपय बुझाइ चाहिँ समय सान्दर्भिक पनि हुन्छ कतिपय तर मिल्दैन हजुर अनि चाहिँ डक्टर साहब हामीले धेरै अवस्था झेलिसकेपछि हामी अनुभवी पनि भयौँ तर अनुभवलाई हामीले प्रयोगमा ल्याउनु भन्दा पनि व्यवस्था गरेको हजुरले भनेअनुसार व्यवस्था पनि गर्न सकेका छैनौँ त्यो व्यवस्था गर्नुको कारणले गर्दा अब त हाम्रो दोस्रो चरण सुरु भयो यो खतराबाट बच्न हामीले सावधानी चाहिँ मुख्य गरी कस्तो कस्तो सावधानी अप्नाउनु पर्यो
त्यही त हजुरले भनेपछि मैले बिहान बिहान आज भर्खरै चाहिँ त्यो एउटा आर्टिकल हेरेको थिएँ होइन कि पहिलाको भ्याक्सिनले कतै यो नयाँ चरणको भाइरसलाई पनि कभर गर्छ कि गर्दैन भनेर हेरेको थिएँ. त्यसमा एकदम छोटो थियो तर जस हामीलाई चाहिने जस्तो लेखेको थियो होइन. त्यहाँ के गरे के भनिएको थियो भनेदेखि पहिलाको भन्दा लगभग जस्तो मैले भ्याक्सिन लगाएर मलाई चाहिँ कोरोना लाग्ने चान्स चाहिँ नयाँ यो नयाँ कोरोना लाग्ने चान्स चाहिँ 9 गुणा चाहिँ कम हुन्छ चाहिँ लेखेको छ. र त्यसमा चाहिँ के पनि लेखिएको छ भनेदेखि चाहिँ 80% चान्स चाहिँ त्यसले चाहिँ निर्मूल गर्न सक्छ भनेर चाहिँ लेखिएको छ. तर 100% त होइन नै, किनभने भ्याक्सिन आफैमा पनि पहिलाको भाइरसलाई चाहिँ तपाईँको 60-80% 90% मात्रै कम गर्ने चान्स थियो भनेपछि त त्यो आफै त्यो रूप परिवर्तन गरेर आएको भाइरसलाई त पुरै कभर गर्ने त चान्सै भएन. त्यसले गर्दाखेरि अब यो भ्याक्सिन नै मात्रै चाहिँ होइन, अरू अरू कुरा चाहिँ अप्नाउनै पर्छ. अनि चाहिँ डक्टर साहब तपाईँहरू सेवामा कार्यरत हुनुहुन्छ होइन, यो अवस्था महामारीको अवस्थामा तपाईँहरू सेवामा लाग्ने स्वास्थ्य कर्मीहरूले सेवामा दिइराख्दाखेरि तपाईँहरूलाई सरकारले केही थप सेवामा सहज वातावरण सिर्जना गर्ने हो जस्तो के पाउनुहुन्छ तपाईँहरू? ओके, खास अब यो चाहिँ कोभिड अन्तर्गत काम गर्ने र नन कोभिड काम गर्ने भनेर छुट्याइएको छ. म चाहिँ अब प्राइभेटतिर काम गर्ने भएको हुनाले चाहिँ मलाई मेरो सेवा सुविधा सरकारले के दिनुहुन्छ भन्ने कुरा मैले कहिले पनि खोजेको पनि छुइनँ, मैले कसैलाई सोधेको पनि छैन. सायद सरकारीतिर बढी छ होला. र मैले कोभिड मैले यदि पेसेन्ट कोही पेसेन्टलाई चाहिँ कोभिड भनेर चाहिँ पत्ता लगाएँ भनेदेखि मैले त्यो पेसेन्टलाई कहाँ पठाउनु पर्ने हो के गर्नुपर्ने हो त्यो चाहिँ मैले आफ्नो काम गरिरहेको छु. तर मलाई त्यो पेसेन्ट हेरेको बापतमा मलाई कसले के गर्यो के दियो मलाई के सुविधा पाएँ भन्ने कुरा चाहिँ मैले कहिले पनि खोजेको पनि छैन. सायद अब पनि मैले म खोज्दिनँ पनि होला. तर मेरो काम हो, मेरो काम रोग पत्ता लगाइदिने हो. र कोरोनाको लागि चाहिँ यो कोरोना लागेको हो भनेदेखि यो पेसेन्ट घरमा बस्न सक्छ कि सक्दैन भनेर पहिला छुट्याउनुपर्छ. यदि घरमा बस्न सक्ने खालको पेसेन्ट छ भने हामीले घरमा राखेर आफ्नै फोन नम्बरहरू दिएर फोनबाटै पनि उपचारहरू गरेर चाहिँ परामर्श दिएरहरू राखेछौँ र उनीहरूलाई हामीले राम्रोसित जानकारी गराउँछौँ कि तपाईँलाई यस्तो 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 भएको कन्डिसनमा चाहिँ हजुरहरू चाहिँ कोरोना अस्पताल जानुहोला, त्यहाँ तपाईँलाई चाहिँ म जस्तै डक्टरले चाहिँ सहयोग गर्नुहुन्छ, हजुर डराउनु पर्दैन भनेर चाहिँ त्यसरी चाहिँ सम्झाएर मैले चाहिँ पठाउँछु. त्यो चाहिँ मैले गरेको छु. तर मलाई कसले के सहयोग गर्छ गरेको छ र गर्नेवाला छ भने त्यो चाहिँ मलाई अहिलेसम्म केही पनि छैन. अनि चाहिँ तपाईँ त प्राइभेट सेक्टरमा पनि हुनुहुन्छ, अब अस्पतालमा हामीले कसरी तपाईँहरूको बिरामीसँग जाँच गर्ने प्रक्रियामा के सावधानी अप्नाउनु भएको छ, कसरी कतिको सुरक्षित छ अस्पताल चाहिँ? कुरा चाहिँ अब यहीँ आउँछ. जस्तो अब मैले अघि पनि भने नि अगाडि आएर खोकी राख्नु भएको छ, मलाई खोकी लागेको छ भनेपछि झन् नजिकै आउने, पहिलादेखि नै अब डक्टरको नजिकै बस्ने. अब डक्टरको नजिकै बस्दाखेरि चाहिँ पेसेन्टले मलाई सार्छ भन्दा पनि मैले पनि त पेसेन्टलाई सार्न सक्छु नि भन्ने कुरा चाहिँ हो कि. त्यही भएर हामीले चाहिँ अलिकति टाढा राखेर पेसेन्टहरू हेर्ने, हामीले चाहिँ मास्कहरू लगाउँछौँ हरेकचोटि, सेनिटाइजर या चाहिँ गएर हातहरू धुने. मलाई शङ्का लाग्यो कि कतै यो बिरामीको कोरोना हुनसक्छ जस्तो लाग्यो भने जहाँ जहाँ टच भएको छ त्यो ठाउँहरू चाहिँ सफा गर्ने, यी सब कामहरू चाहिँ हामीले गरेको छौँ. तर जस्तो पिपी नै लगाएर पेसेन्ट हेर्ने त्यस्तो भाइजर साइजर नै लगाउने त्यस्तो चाहिँ भएको छैन. सिम्पल मास्क, यो सर्जिकल फेस मास्कहरू लगाएर हामीले चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ पेसेन्ट हेरिरहेको छौँ. प्रयोग गरिरहनु भएको छ. अनि चाहिँ डक्टर अलिकति कुरा छुटौँ, यो खोप प्रयोग गरिरहनु भएको व्यक्तिहरूले चाहिँ कतिको प्रभाव छ भन्ने कुरा बुझ्नु पऱ्यो. डबल डोज लगाउँदाखेरि भनेको चाहिँ अहिले त हामीले सिङ्गल डोज मात्र लगाएको छौँ होइन, त्यो दुईवटा डोज लगाउँदाखेरि चाहिँ अघि पनि मैले भने 60-90% यो जुन हामीले एस्ट्राजेनेका लगाएको छौँ त्यो चाहिँ 60-90% इफेक्टिभ हो. अब त्यो मैले भने नि त्यही भएर यो यसको पुरै परीक्षण अझै पनि भएको छैन, तर जति छोटो समयमा चाहिँ परीक्षण गरिहाल्छ चा, त्यसमा त्यही 60-90% मात्रै प्रभावकारी छ. अब हाम्रो चाहिँ हाम्रो रिजनमा नेपालीमा कति हुन्छ त्यो चाहिँ अब थाहा छैन, किनभने त्यो गर्नै पर्छ, त्यो चाहिँ इन्भेस्टिगेसनै गर्नुपर्छ. तर मैले बुझेको अनुसारले इन्टरनेसनल जर्नलहरू हेर्दाखेरि चाहिँ अलमोस्ट भनौँ न एभरेजमा हेर्दाखेरि 70-80% प्रभावकारी छ. अनि चाहिँ यसमा अलिकति थपौँ, यो कस्तो छ भने हामीले प्रयोग गरिरहेका खोपहरू चाहिँ बाहिरी राष्ट्रहरूले निर्माण गरेको नि त, चाहिँ हामीले लगभग अहिले चाहिँ एउटै देशले निर्माण गरेको चाहिँ प्रयोग गरिरहेका छौँ. कता यो बिचमा अर्को राष्ट्रको निर्माण गरेको खोप लगाउन नमिल्ने हो कि मिल्ने हो, यसमा चाहिँ तपाईँको अनुभव के छ? त्यस्तो पनि नहोला. अब जस्तो सुगरको औषधि इन्डियाको खानु र बाहिरको खानु, सुगरै डाउन गर्नलाई त हो नि, त्यही भएर चाहिँ त्यति साह्रो पनि सोच्नुपर्छ जस्तो लाग्दैन होला. मल्टिनेसनल कम्पनी अब डिफ्रेन्ट ठाउँमा बनाएको कोभिसिल्ड नै हो भनेदेखि चाहिँ लगाउन मिल्छ, उसको प्रभाव चाहिँ एउटै हुन्छ, प्रभाव चाहिँ एउटै हुन्छ, प्रभाव एउटै हुन्छ, मलिकुल एउटै हुन्छ, जेनेटिक एउटै हुन्छ, त्यसले गर्दाखेरि मिल्छ. अब त हाम्रो गर्मीयाम बढ्दैछ, गर्मीयामसँगै वातावरण पल्युसन पनि एकदमै अत्याधिक बढेको छ. यो अवस्थामा तपाईँहरू स्वास्थ्य क्षेत्रमा काम गरिराख्दाखेरि कस्तो खालको बिरामीहरू बढी मात्रामा आएको पाइन्छ?
अहिलेको समयमा चाहिँ अब अघिकै जस्तो अब कोरोना भाइरस र साथसाथै कोरोना सँगसँगै उस्तै उस्तै मिल्दोजुल्दो तपाईँको फ्लूहरू आइरहेको छ भनेको सिजनल फ्लूहरू भन्छौँ हामीले रुघाखोकीहरू होइन रुघाखोकी र कोरोनामा चाहिँ छुट्याउनु पर्छ हामीले म आज यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेदेखि यदि मलाई मेरो नाकबाट पानी बगिरहेको छ रुघा हाच्छिउँ बढी लागिरहेको छ अनि त्यस्तो कन्डिसन छ भनेदेखि चाहिँ अनि खकार निस्किरहेको छ भनेदेखि चाहिँ कोरोना हुने चान्स कम हुन्छ हुँदैन भन्न खोजेको होइन कम हुन्छ र फ्लू हुने चान्स बढी हुन्छ तर सुक्खा खोकी छ अनि खकार निकाल्न गाह्रो भएको छ ज्वरो आइरहेको छ अनि सास लिन गाह्रो भइरहेको छ भनेदेखि चाहिँ कोरोना हुने चान्स बढी हुन्छ सो यो दुईवटा कुरालाई चाहिँ हामीले अलिअलि छुट्याएर चाहिँ लिएर जानुपर्छ सँगसँगै मिल्दोजुल्दो हुने भएको हुनाले चाहिँ फ्लू हो कि कोरोना हो कहिले काहीँ हामी पनि झुकिन्छौँ तर उस्तै उस्तै रोगहरू चाहिँ सँगसँगै आइरहेको छ त्यो बाहेक अरू डाइरियाको केसहरू आउँछ अब गर्मीयाम बढेको छ मान्छेहरू पानी खानलाई अलिकति अप्ठ्यारो मान्नुहुन्छ टोइलेट जानलाई अप्ठ्यारो मान्नुहुन्छ त्यसले गर्दा पनि सायद पानी कम भयो होला सो पिसाबको इन्फेक्सनहरूको केसहरू आइरहेको छ सिजन चेन्ज भइरहेछ धुलो धुवाँहरू छ त्यसले गर्दाखेरि चाहिँ पहिल्यैदेखि दमको बिमारीहरूमा अझै नयाँ सङ्क्रमण भएर त्यस्तो केसहरू चाहिँ बढी भेटिराखिएको छ अझै डाक्टर साहब यो फ्लूको कुरा गऱ्यौँ होइन यो फ्लूलाई चाहिँ हामी उपचार विधि र हामीले गर्ने सावधान हामीले घरमै गर्ने उपचार के छ कस्तो छ मैले चाहिँ फ्लूलाई उपचार गर्दाखेरि जबसम्म ज्वरो आउँदैन तबसम्म जस्तो रुघाखोकी मात्रै लाग्छ खोकी छ अनि नाक बगिरहेको छ त्यस्तो मात्रै छ भनेदेखि चाहिँ सिम्प्टोमेटिक उपचार मात्रै गर्छु मैले चाहिँ जस्तो तपाईँको एन्टिबायोटिक हाल्दिनँ सिम्पल तपाईँको सिटामोलहरू दिने अथवा चाहिँ सेट्रिजिनहरू दिने त्यो चाहिँ गर्छु मैले तर होइन ज्वरो पनि आएको छ भनेदेखि चाहिँ कहिले काहीँ सेकेन्डरी इन्फेक्सनहरू हुनसक्छ भनेर हामीले एन्टिबायोटिकहरू पनि चलाउनु पनि हुन्छ र अर्को कुरा निमोनिया सुरुमा एकैचोटि निमोनिया हुँदैन यो जसरी कोरोना भाइरसले निमोनिया गराउँछ त्यसै गरी चाहिँ यो फ्लू भाइरसले पनि निमोनिया गराउन सक्छ त्यही भएर हामीले फ्लू भाइरसलाई पनि अलिकति हेप्नु हुँदैन त्यसलाई पनि बुझेर अगाडि बढ्नुपर्छ यो अवस्थालाई हामीले सामान्य मान्दा मान्दै यसले पनि जटिल लिइरहेको हुन्छ भन्ने बुझ्नु पऱ्यो फ्लू रोगले पनि हामीलाई पछि चाहिँ जटिलता गराउन सक्छ निमोनिया गराउँछ हजुर यो कस्तो छ वृद्ध अवस्थाकालाई बढी सम्भावना छ कि बच्चाहरूलाई पनि हुने चान्स बढी छ कस्तो फ्लू हुने चान्स बढी कसलाई हुन्छ भनेदेखि चाहिँ जो अलिकति पहिल्यैदेखि एलर्जिक हुनुहुन्छ जस्तो धुलोको एलर्जी चिसोको एलर्जी त्यस्तो मान्छेहरूलाई चाहिँ चाँडै समाउँछ किनभने त्यस्तो एलर्जीले गर्दाखेरि हाम्रो त्यो म्युकस चाहिँ अलिकति बिग्रेको हुनाले जस्तो त्यहाँनिर घाउसाउहरू हुन्छ रातोपन आउँछ त्यो रातोपनमा चाहिँ सिधै भाइरस छिर्ने भएको हुनाले चाहिँ त्यसरी सङ्क्रमण हाई हुने हो तर अरू त्यो बाहेक अब जस्तो बच्चाहरूलाई इम्युनिटी सिस्टम कम हुन्छ डाउन भएको हुन्छ अथवा चाहिँ वृद्ध मान्छेहरूलाई हजुरले भने जस्तो एज अनुसारले पनि हुन्छ या कसैलाई चाहिँ डायबिटिज छ भनेदेखि या कसैलाई पहिल्यैदेखि चाहिँ अरू दीर्घकालीन रोगहरू छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ सर्ने चान्स बढी हुन्छ अझै यो डाक्टर साहब यो गर्मियामा डायरियासँगै पिसाबको सङ्क्रमण पनि अलिक बढेको पाइन्छ हजुर यो कसरी समाधान गर्न सक्छौँ होला अब डायरियालाई समाधान गर्नको लागि चाहिँ अब मेन कुरा खानपिनमै ध्यान दिनुपर्छ नखाइकन तपाईँको डायरिया लाग्दैन है त अब मैले त होइन के खाएको थिइनँ हिजो के खानुभएको थियो हामीले सोद्धाखेरि के पनि खाएको थिइनँ होइन भनेर भन्नुहुन्छ तर आजको भोलि नै डायरिया लाग्छ भन्ने पनि छैन दुई तिन दिन अगाडिको पनि त्यो हुन्छ सो बासी सडे गलेको र हात नधोइकन छोएको अनि त्यसपछि सफा नगरिकन अनि फलफुल स्पेसल्ली अनि त्यस्तो कुराहरू चाहिँ खानुभन्दा अगाडि चाहिँ सतर्क हुनुपर्छ अनि धोएर हात सफा गरेर खानुपर्छ अनि यस्तो कुराहरू चाहिँ कस्तो छ हामीले घरमा समाधान गर्ने कुराहरू त भइहाल्यो होइन यति हामी लागिसक्यो अब हामी डायरियामै छौँ डायरिया लागिसकेछ भनेदेखि डायरिया लगाउने पनि कारकहरू हुन्छ त्यसमध्ये अब कुनै सामान्यतयाकोहरू चाहिँ हामीले खास स्पेसली दिशा जाँच गरेर हेर्छौँ दिशा जाँच गर्दाखेरि चाहिँ सामान्य छ भनेदेखि चाहिँ एउटा दुईवटा ट्याब्लेट खाएर पनि ठिक हुन्छ तर कहिलेकाहीँ अलिकति रगतै निकाल्ने खालको डायरिया हुन्छ नि त्यस्तो रगतसित मिसिएर आएको डायरियाहरू छ भनेदेखि चाहिँ अलि कीटाणुहरू पनि कडा खालको छ भनेदेखि भर्ना गरेर राख्नुपर्छ किनभने डायरिया बढी भयो भनेदेखि तपाईँको शरीरको धेरै पानी बाहिर जान्छ र त्यसले किडनीमा असर गर्छ कहिले किडनी बिग्रिने जोखिम पनि हुन्छ सो डायरियाको बिरामीले त्यही भएर पानी प्रशस्त खानुपर्छ भन्ने कारण चाहिँ त्यो अर्को एउटा कुरा पनि म आज यो हजुरको त्यो टेलिभिजन मात्र के भन्न चाहन्छु भनेदेखि डायरियालाई हामी चाहिँ अलिकति झन्झट मानेर च्याप्पै डायरिया रोक्ने खालको औषधिहरू पाइन्छ त्यस्तो खान्छौँ त्यस्तो चाहिँ खानु हुँदैन किनभने त्यो किराहरू यदि पेटबाट बाहिर निस्किन भने कहिलेकाहीँ हाम्रो आँगामा पुवालहरू परेर
पेटै काट्नुपर्ने अवस्था पनि आउन सक्छ इन्टेस्टाइनल अब्सट्रक्सन भएर सो औषधि खाँदाखेरि एकदम विचार गर्नुपर्छ हामीलाई नै हामी त्यत्रो पढेर पनि हामीले औषधि दिन कति सोचेर दिनुपर्छ होइन त्यसले गर्दाखेरि औषधि खानुभन्दा अगाडि विचार चाहिँ गर्नुपर्छ मलाई यो भयो म यो औषधि खान्छु ठिक भइहाल्छ नि भनेर चाहिँ सोच्नु हुँदैन त्यो प्रवृत्ति चाहिँ अलिक बढी छ कि जस्तो लाग्छ सब यो डायरिया भयो भने बिहान एकपटक डायरिया अलिक पातलो दिशा भइहाल्यो कि हामीले मेडिसिन लिएर खाइहालेका हुन्छौँ यो चाहिँ गलत हो त्यो चाहिँ गलत हो त्यस्तो हामीले धेरैजना भेटिसकेका छौँ होइन कि पाउँछ त्यस्तो औषधि नपाउने होइन हामीले पनि एउटा औषधि दिने बित्तिकै हजुरको डाइरेक्ट च्याप्पै रोकिन्छ तर त्यस्तो गरिदियो भनेदेखि किराहरूभित्र चाहिँ सल्बला आएर त्यसले झन् जोखिमहरू निम्ति आउँछ त्यही भएर त्यस्तो गर्नु हुँदैन त्यसलाई किराहरूलाई मार्ने एन्टिबायोटिकहरू खाने हो बिस्तारै एक दुई दिनमा ठिक हुँदै जान्छ अनि आजको भोलि नै रिजल्ट खोल्न थाल्यो भनेदेखि चाहिँ कहिलेकाहीँ क्षति हुनसक्छ अनि यो मांसपेसी पर्ने भन्नुभयो नि हजुरले रगत देखा पनि दिशामा त्यस्तो अवस्थामा कसै कसैको धारणा पनि के पाइयो भने जस्तो फलफुल गर्मीमा खाने फलफुल अङ्गुर केरा त्यस्तो चिजहरू खाइयो भने अनि भिटामिन सी पाइने चिजहरू खाँदाखेरि यस्तो भएको हुन्छ है भन्ने चाहिँ अलिकति कुरा सुनिन्छ यो गलत धारणा हो कि जस्तो लाग्यो अब त्यसलाई चाहिँ अब त्यो खाएर भएको चाहिँ होइन फलफुलमा चाहिँ त्यो कुराहरू भएको होइन तर अघि हामीले भन्यौँ नि जस्तो हामीले खाँदाखेरि हामीले हात नदिइकन फलफुल छुन्छौँ फलफुल चाहिँ यसो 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 गरेर ट्यापोसँगले चाहिँ होइन अब किराहरू पनि त्यसरी चाहिँ अन्त चाहिँ स्याउहरू पनि पुसेर खाने कतिजनाको बानी छ अङ्गुर पायो भने चाहिँ किन्दैखेरि एउटा चाहिँ गइसकेको हुन्छ होइन धुनै पर्दैन किन्दाखेरि चाहिँ पाइयो भनेदेखि चाहिँ झुकेर हालिहालिन्छ होइन सो त्यो जुन प्रवृत्ति छ त्योबाट चाहिँ बच्नुपर्छ सो त्यहाँबाट कन्टामिनेसन हुन्छ मेन कुरा कन्टामिनेसनको कुराहरू हो क्या केले गर्छ भन्दा पनि कन्टामिनेसन कसरी भयो कसरी चाहिँ छिर्यो तपाईँको मुखबाट भन्ने कुराहरू चाहिँ त्यहाँ विचार गर्नुपर्छ सो फलफुलले त्यो गरेको होइन तर फलफुल सँगसँगै जुन हामीले चाहिँ त्यो जुन सेनिटेसन मेन्टेन गरेको छैन त्यसले चाहिँ गरेको हुनसक्छ कन्टामिनेसन भएको हुनसक्छ त्यसले चाहिँ गरेको हुनसक्छ यो गर्मीयाममा हामी सतर्क अप्नाउनु पर्ने सावधानी अप्नाउनु पर्ने केही थोरै जानकारी अब गर्मी बढ्दैछ मेन कुरा आफू पहिला सुरु चाहिँ कोरोनाबाट बच्नु पऱ्यो त्यसको लागि मास्क लगाउनु पऱ्यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पऱ्यो सेनिटाइजरहरू प्रयोग गरिराख्नु पऱ्यो कतै टच भइहाल्यो कोही मान्छेहरू आयो भनेदेखि चाहिँ सोध्दाखेरि कुनै नोक्सान हुँदैन कोही पनि रिसाउनु हुँदैन कि तपाईँलाई कोरोना भएको थियो कि थिएन तपाईँलाई रुगाखोकी लागेछ कि छैन सोध्ने बानी गर्नुपर्छ बोल्ने बानी गर्नुपर्छ मलाई भन्यो भनेदेखि म पनि रिसाउनु हुँदैन मैले सोद्धाखेरि अरू पनि रिसाउन पाइँदैन होइन त्यो कुराहरू भयो अनि पानी प्रशस्त खानुपर्छ गर्मीयाममा पानीको कम भयो भने पनि टाउको दुख्नेदेखि लिएर पिसाबको इन्फेक्सनहरू हुने त्यो सब जटिलताहरू आउँछ त्यसले गर्दाखेरि पानी प्रशस्त खानुपर्छ पानी तातो पानी खाँदाखेरि कसै कसैलाई पेट दुख्छ भनेर भन्नुहुन्छ ग्यास्ट्रिक भयो भनेर भन्नुहुन्छ चिसो खाँदाखेरि घाँटी दुख्यो भनेर भन्छ भनेपछि त बिचको पानी पनि त खान सकिन्छ नि सो पानी खाने मात्रै हो पानीलाई कसरी खानेसित केही पनि छैन सफा पानी खान पऱ्यो चिसो लाग्नु भएन ग्यास्ट्रिक हुनु भएन त्यो कुराहरू हो त्यो बाहेक आफ्नो अरू खानेकुराहरू पनि सफा हुनु पऱ्यो बासी सडेगलेको खानेकुराहरू नखानुहोस् फ्रिजको कुराहरू चाहिँ हामीलाई चाहिँ इन्स्ट्यान्ट चिसो चाहिएको बेलामा चाहिँ हामी फ्रिजको घटघट पानी खाइदिन्छौँ कोल्ड ड्रिङ्क्सहरू खाइदिन्छौँ त्यसले तपाईँको टन्सिलहरूमा घाँटीमा चाहिँ असरहरू गर्छ त्यसले हो भाइरस तपाईँको भाइरसहरूलाई चाहिँ अझ प्रस्फुटन गर्ने चिसोमा भाइरसहरू बसेको हुन्छ त्यसले गर्दाखेरि फ्रिजमा राखेको खानेकुराहरू छ भने सकेसम्म नखाने नभए बाहिर निकालेर एकछिन आधा एक घन्टापछि त्यो तातिहाल्छ त्यसपछि खाँदाखेरि राम्रो हुन्छ त्यसरी चाहिँ बच्दै लिएर जानुपर्छ हवस् आजको महत्त्वपूर्ण जानकारी हजुरको समयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ हजुर नमस्कार आज हामीले विशेष गरी जानकारी गरायौँ दोस्रो लहरको यो कोरोनाको बारेमा विशेष जानकारी सँगै अहिलेको समय अनुसारको बढ्दो समस्याहरू के छ त यो समय अनुसारको रोगहरूको बारेमा पनि छलफल गऱ्यौँ डाक्टर साहबले दिनुभएको जानकारी हजुरहरूले मनन गर्नुहोला आफू पनि स्वस्थ रहौँ छिमेकमा स्वस्थ राखौँ स्वस्थ परिवार स्वस्थ समाज निर्माण गरौँ सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला आजको लागि म भने बिदा लिन्छु धन्यवाद नमस्कार।